नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा अकाउन्टिङ टपिक अन्तर्गत रहेर पढ्नुपर्ने विभिन्न च्याप्टरहरूको बारेमा अध्ययन गरिरहेका छौँ र हामीले चाहिँ यस अकाउन्टिङ टपिकमा जम्मा 18वटा च्याप्टरहरूमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, जुन चाहिँ सेकेन्ड पेपर रिटर्न एक्जामको लागिरहेको छ। यसै क्रममा आजको यो भिडियोमा हामी हाम्रो च्याप्टर 9मा रहेको छ मूल्यह्रास यानि कि डिप्रिसिएसनसँग सम्बन्धित सम्पूर्ण विषयलाई चाहिँ यस भिडियोमा समेट्नेछौँ र अन्त्यमा चाहिँ 2075 सालको नेपाल राष्ट्र ब्याङ्कको परीक्षामा सोधेको एउटा न्युमेरिकल क्वेसनलाई पनि सल्भ गर्नेछौँ। सो आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ ढिला नगरिकन। अब हामी सुरुमा हेर्छौँ स्थिर सम्पत्ति र जुन मूल्यह्रास घटिरहेको छ यो फिक्स एसेट्स र डिप्रिसिएसनसँग सम्बन्धित विषयवस्तुलाई चाहिँ सुरुमा हेर्नेछौँ, त्यसपछि चाहिँ हामी क्रमशः अन्य विषयलाई पनि यस भिडियोमा समेट्दै जानेछौँ। अब हामी सुरुमा चाहिँ यो स्थिर सम्पत्ति यानि कि फिक्स एसेट्सलाई चाहिँ हेर्नेछौँ। अब स्थिर सम्पत्ति अथवा सम्पत्ति भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि हामीले सुरुमा सम्पत्ति भनेको चाहिँ के हो त भनेर बुझ्नुपर्ने हुन्छ। अब व्यवसायको जुन स्वामित्वमा रहेको नगद अथवा जिन्सी सामानहरूलाई चाहिँ सम्पत्ति भनेर भनिन्छ है। अब हामीले सम्पत्तिलाई चाहिँ कसरी बुझ्ने भन्दा जुन व्यवसायको स्वामित्वमा रहेको नगद भयो, त्यसपछि नगदबाट प्राप्त गरिएका सबै सामानहरू तथा वस्तुहरूलाई चाहिँ हामीले सम्पत्ति भनेर बुझ्नुपर्छ। अब सम्पत्तिको उदाहरणहरू चाहिँ के हुन सक्छन् भन्दाखेरि घर जग्गा भयो, अनि नगद भयो, मौजदात इन्भेन्टरी भयो, लगानी आदि चाहिँ के हो भन्दा सम्पत्तिको एक्जाम्पलहरू हो। र अर्को छ सम्पत्तिलाई मुख्यतया हामी यसरी बाँडेर चाहिँ अध्ययन गर्न सक्छौँ। के रहेको छ भन्दाखेरि यहाँ एउटा चल सम्पत्ति भयो करेन्ट एसेट्स, अर्को भनेको चाहिँ स्थिर अथवा अचल सम्पत्ति भनेको फिक्स एसेट्स भयो, त्यसपछि लगानी इन्भेस्टमेन्ट भयो र अदृश्य सम्पत्ति जुन चाहिँ इन्टेन्जिबल एसेट्स र अर्को भनेको चाहिँ दृश्य सम्पत्ति हुन्छ टेन्जिबल एसेट्स। यो चाहिँ के भयो त भन्दा सम्पत्तिको मुख्य विभाजन अथवा वर्गीकरणहरू रहेको छ यो प्रकारहरू। अब विशेष गरी हामीले सम्पत्तिलाई चाहिँ पढ्नुपर्ने चाहिँ के छ त भन्दाखेरि मुख्यतया दुई भागमा पढ्छौँ। एउटा चाहिँ दृश्य भयो टेन्जिबल एसेट्स, अर्को भनेको चाहिँ अदृश्य सम्पत्ति भनेको इन्टेन्जिबल एसेट्स भयो। यसको बारेमा नि हामी डिटेलमा हेर्नेछौँ अबको क्रममा। र अब हामी यो पोइन्टमा चाहिँ के हेर्छौँ भन्दाखेरि फिक्स एसेट्स भनेको के हो, हामीले कसरी बुझ्ने यसलाई भन्ने सम्बन्धमा चाहिँ जुन चाहिँ 1 वर्षभन्दा बढी समयावधिको लागि यदि खरिद गरिएको पर्चेज गरिएको सम्पत्तिलाई चाहिँ के भनिन्छ भन्दा स्थिर सम्पत्ति अथवा फिक्स एसेट्स भनेर भनिन्छ। 1 वर्षभन्दा बढी समयावधिको लागि पर्चेज गरिएको जति पनि सम्पत्तिहरू छन् तिनै के हुन्छ भन्दा फिक्स एसेट्स हो। अब यसमा चाहिँ के पर्दछन् भन्दाखेरि घर भयो, त्यसपछि जग्गा, फर्निचर, मेसिनरी आदि चाहिँ यो फिक्स एसेट्सको एक्जाम्पलहरू हुन्। र विशेष गरी हामीले यहाँ माथि चाहिँ सम्पत्तिलाई विभिन्न भागमा चाहिँ बाँडेर हामीले अध्ययन गर्न सक्छौँ, जस्तो कि चल अचल सम्पत्ति भयो, लगानी भयो, अदृश्य सम्पत्तिहरू भयो है। अब यसमा जुन हामीले फिक्स एसेट्स पढिरहेका छौँ, फिक्स एसेट यानि कि स्थिर सम्पत्तिलाई चाहिँ हामीले कति भागमा बाँडेर पढ्न सक्छौँ भन्दाखेरि दुई भागमा विशेष गरी हामीले पढ्नुपर्ने भनेको। स्थिर सम्पत्तिलाई दुई भागमा बाँडेर पढ्नुपर्छ। एउटा भनेको चाहिँ के हो भन्दा दृश्य सम्पत्तिहरू भनेको टेन्जिबल एसेट्स भयो, अर्को भनेको चाहिँ यो 2 नम्बरको अदृश्य सम्पत्ति यानि कि इन्टेन्जिबल एसेट्स। अब सुरुमा हेरौँ यो टेन्जिबल एसेट्स भनेको कस्तो प्रकारको सम्पत्ति हो भन्ने सम्बन्धमा। यो चाहिँ भौतिक आकार भएको र देख्न तथा छुन सकिने सम्पत्तिहरूलाई दृश्य सम्पत्ति अथवा टेन्जिबल एसेट्स भनिन्छ। जुन चाहिँ के हुनु पर्यो, भौतिक आकार भएको हुनु पर्यो, अर्को भनेको देख्न सकिने पनि हुनु पर्यो र अर्को भनेको चाहिँ हामीले छुन सकिने प्रकारको पनि हुनु पर्यो। यदि भौतिक आकार देख्न सकिने छ र छुन पनि सकिन्छ भने त्यस्तो प्रकारको सम्पत्ति चाहिँ के हो भन्दा यो दृश्य सम्पत्ति अथवा टेन्जिबल एसेट्स हो। अब यसमा चाहिँ के पढ्न सक्छन् भन्दाखेरि ल्यान्ड, बिल्डिङ, फर्निचर एन्ड फिक्सचर्सहरू भयो, घर जग्गा, फर्निचर, उपकरणहरू चाहिँ यो टेन्जिबल एसेट्स अन्तर्गत पर्दछ भने अब हामीले अर्को बुझ्नुपर्ने भनेको चाहिँ अदृश्य सम्पत्ति इन्टेन्जिबल एसेट्स। अब यो अदृश्य सम्पत्ति यानि कि इन्टेन्जिबल एसेट्समा चाहिँ हामीले यो टेन्जिबल एसेट्सको ठीक अपोजिट बुझ्नुपर्छ, जस्तो कि अब भौतिक आकार नभएको
अघि टेन्जिबल एसेट्समा चाहिँ भौतिक आकार हुनु पर्थ्यो, तर अब इन्टेन्जिबल एसेट्समा चाहिँ भौतिक आकार नभएका है अनि देख्न तथा छुन नसकिने, जुन हाम्रो टेन्जिबल एसेट्समा चाहिँ भौतिक आकार पनि हुनु पर्थ्यो, देख्न सकिने छुन सकिने पनि हुनु पर्थ्यो भने त्यसको ठिक अपोजिट हामीले सम्झिँदा पुग्छ। यसलाई चाहिँ भौतिक आकार नभएको, अर्को देख्न नसकिने र छुन पनि नसकिने, तर अर्को के हुनु पर्यो भन्दाखेरि व्यवसायका लागि चाहिँ मूल्यवान भएका सम्पत्तिहरू छन्, जति ती सम्पत्तिलाई चाहिँ के भनिन्छ भन्दा अदृश्य सम्पत्ति यानि कि इन्टेन्जिबल एसेट्स भनिन्छ। अब यसमा चाहिँ के पर्न सक्छ त भन्दाखेरि जुन व्यवसायको ख्याति भनेको चाहिँ गुडविल भयो, अनि व्यापार चिन्ह भनेको ट्रेडमार्क भयो, अनि कपिराइट प्याटर्नहरू चाहिँ यो इन्टेन्जिबलको एसेट्सको चाहिँ यो एक्जाम्पलहरू हो। र हामीले यहाँ विशेष गरी फिक्स एसेट्सलाई दुई भागमा बाँडेर अध्ययन गर्यौं। एउटा भनेको हामीले टेन्जिबल एसेट्स भनेको दृश्य सम्पत्ति, अर्को भनेको चाहिँ अदृश्य सम्पत्ति भनेको इन्टेन्जिबल एसेट्स। र यसभित्रको हामीले एक्जाम्पलहरू कुन कुन कुराहरू चाहिँ यो फिक्स एसेट्सको टेन्जिबल एसेट्सभित्र र अर्को इन्टेन्जिबल एसेट्समा चाहिँ पर्छ भनेर पनि थाहा पाइसकेका छौँ। अब यो पछि चाहिँ हामी पढ्छौँ डिप्रिसिएसन। अब राजकट्टी अथवा डिप्रिसिएसन भनेको चाहिँ के हो भनेर सुरुमा बुझौँ। पहिलो पोइन्टमा स्थिर सम्पत्तिको नियमित प्रयोगबाट भनेको यदि फिक्स एसेट्सको चाहिँ हामीले रेगुलरली युज गरिरहेका छौँ भने जुन प्रयोगबाट मूल्यमा आउने क्रमिक कमीलाई नै के भनिन्छ वास्तवमा मूल्यह्रास अथवा डिप्रिसिएसन भनिन्छ। अथवा हामीले अर्को तरिकाबाट पनि बुझ्न सक्छौँ। कसरी भन्दा स्थिर सम्पत्तिको नियमित प्रयोग, समयको परिवर्तन, अनि यो मार्केट प्राइस भयो, जुन बजार मूल्यमा हुने गिरावट आदि विभिन्न कारणहरूले गर्दा स्थिर सम्पत्तिको मूल्यमा यदि परिवर्तन आउँछ, कमी आउँछ भने त्यसलाई नै के भनिन्छ भन्दा मूल्यह्रास अथवा डिप्रिसिएसन भनेर भनिन्छ। त्यसैले हामीले यो डिप्रिसिएसन भनेको चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि जुन फिक्स एसेट्सको हामीले नियमित रूपमा प्रयोग गरिरहेका छौँ, त्यसपछि भनेको जुन समयको परिवर्तन पनि भएको छ, अनि बजार मूल्यमा हुने गिरावटहरू विभिन्न कारणले हुन सक्छन् है। अब ती कारणले जुन बजारको मूल्यमा परिवर्तन आउँछ, समयको परिवर्तन हुन्छ भने अब के हुन्छ भन्दा फिक्स एसेट्सको प्राइसमा पनि कमी आउँछ। अब यो कमी आउनेलाई नै के भनिन्छ त वास्तवमा हामीले बुझ्नुपर्ने भनेको मूल्यह्रास अथवा डिप्रिसिएसन भनेर भन्नुपर्छ अथवा बुझ्नुपर्छ यसलाई चाहिँ। अब यहाँ एउटा हामी डेफिनेसन हेरौँ यो मूल्यह्रासको सम्बन्धमा। विलियम पिकल्सका अनुसार चाहिँ के हो त यो मूल्यह्रास भनेको भन्दा सम्पत्तिको गुण भयो, अर्को भनेको परिमाण अथवा मूल्यमा स्थायी रूपमा है र लगातारको कमीलाई मूल्यह्रासको रूपमा परिभाषित गर्न सकिन्छ। भनेको चाहिँ सम्पत्तिको गुण, परिमाण अथवा मूल्यमा स्थायी रूपमा अथवा लगातार रूपमा यदि कमी आउँछ भने त्यो नै के हो भन्दा मूल्यह्रास हो, डिप्रिसिएसन हो। यहाँ विलियम पिकल्सका अनुसार पनि यही नै रहेको छ। अब यसरी माथिको परिभाषा यो विलियम पिकल्सको परिभाषाबाट के भन्न सकिन्छ भने स्थिर सम्पत्तिको मूल्य घट्नुलाई नै वास्तवमा के भनिन्छ मूल्यह्रास अथवा डिप्रिसिएसन भनिन्छ। हामीले यही नै बुझ्नुपर्छ। अब यसपछि हामी हेर्छौँ मूल्यह्रासको कारणहरू, कजेस अफ डिप्रिसिएसन। अब के कारणले गर्दा चाहिँ मूल्यह्रास हुन्छ भन्ने सम्बन्धमा चाहिँ हेरौँ। अब हामी विशेष गरी यहाँ 5 वटा कजेसहरू हेर्छौँ है मूल्यह्रास हुनुको विशेष गरी। अब नम्बर 1 मा हाम्रो छ भौतिक आकार बिग्रने, उत्पादन क्षमता घट्ने, खिया लाग्ने, टुटफुट हुने। भनेको चाहिँ जुन सम्पत्तिहरूलाई हामीले निरन्तर रूपमा प्रयोग गरिरहेका छौँ भने चाहिँ निरन्तर रूपको प्रयोगबाट के हुन्छ भन्दा भौतिक आकारहरू बिग्रिने हुन्छ है। अर्को भनेको चाहिँ उत्पादन क्षमता घट्ने हुन्छ, त्यसपछि खिया लाग्ने हुन्छ है। अर्को भनेको टुटफुट हुने सम्भावना पनि हुन्छ, जसले गर्दा के हुन्छ भन्दा सम्पत्तिको मूल्यमा गिरावट अथवा घटी हुन्छ। यो सम्पत्तिको मूल्य घट्नु चाहिँ के कारण रहेछ भन्दा एउटा भौतिक आकारहरू बिग्रिने, जुन चाहिँ के कारणले हुन्छ भन्दा हामीले सम्पत्तिहरूलाई निरन्तर रूपमा प्रयोग गरिरहेका छौँ भने। अर्को भनेको चाहिँ उत्पादन क्षमता घट्ने हुन्छ अनि खिया लाग्ने, टुटफुट हुने सम्भावना हुन्छ। यसबाट चाहिँ के हुन्छ भन्दा सम्पत्तिको मूल्यमा कम आउँछ है। यो चाहिँ एउटा कारण के भयो भन्दा मूल्यह्रासको अथवा सम्पत्तिको मूल्य घट्नुको एउटा मुख्य कारण भयो। अर्को 2 नम्बरमा छ समय समाप्त हुँदै जाँदा क्रमिक रूपमा है सम्पत्तिको मूल्यमा पनि ह्रास आउँछ। भनेको चाहिँ अब
के हो भन्दा कुनै पनि सम्पत्तिहरू यदि निश्चित समयावधिको लागि प्राप्त भएको छ भने के हुन्छ, समय समाप्त हुँदै जाँदाखेरि क्रमिक रूपमा सम्पत्तिको मूल्यमा पनि क्रमिक रूपमा ह्रास आउँछ, कमी आउँछ है। यो चाहिँ के हो भन्दा अर्को एउटा मूल्य ह्रासको मुख्य कारण हो। अर्को 3 नम्बरमा छ नयाँ नयाँ प्रविधिको विकासबाट स्वस्थ उन्नत प्रविधिको सम्पत्तिहरू उपलब्ध भएमा पुरानो सम्पत्तिहरूको मूल्य घट्दै जान्छ। भनेको अब नयाँ नयाँ विभिन्न प्रविधिको विकासबाट चाहिँ एकदमै सस्तो, त्यसपछि उन्नत प्रविधिको हैन, यस्तो खालको सम्पत्तिहरू यदि उपलब्ध भएमा के हुन्छ भन्दा पुरानो जुन सम्पत्तिहरूको मूल्य पनि घट्दै जान्छ है। यसले पनि एउटा सम्पत्तिको मूल्य ह्रासमा चाहिँ मूल्य ह्रास गराउने मुख्य कारण हो। अर्को 4 नम्बरमा छ कुनै पनि सम्पत्ति दुर्घटनामा परेमा भनेको चाहिँ अब के हुन सक्छ, दुर्घटनामा कसरी पर्छ भन्दाखेरि सम्पत्तिहरूमा आगलागी भएमा अनि मूल्य उपकरणहरूमा चाहिँ कुनै विस्फोट भएमा यो चाहिँ के हो भन्दा सम्पत्तिको दुर्घटना है। यस्तो भएमा पनि सम्पत्तिको मूल्य ह्रास हुन्छ। यो पनि एउटा अर्को मुख्य कारण हो। अर्को 5 नम्बरमा छ सम्पत्तिको माग कम भएमा भनेको यदि अब सम्पत्तिहरूको डिमान्डहरू क्रमिक रूपमा कम हुँदै गएमा पनि मूल्य ह्रास हुन्छ। यो पनि एउटा मुख्य कारण हो। र अर्को सम्पत्तिको मूल्यहरूको स्रोतमा कमी आएमा पनि मूल्य घट्दै जान्छ। र यी सम्पूर्ण कुराहरू चाहिँ के भयो त भन्दा जुन मूल्य ह्रासको कारणहरू, डिप्रिसिएसनको कारणहरू, कजेसहरू है, हामीले यहाँ 5 वटा पढिसकेका छौँ। अब यसपछि चाहिँ हामी हेर्छौँ मूल्य ह्रासको रकममा प्रभाव पार्ने तत्त्वहरू के रहेको छ त भन्ने सम्बन्धमा। हामी विशेष गरी यहाँ 4 वटा तत्त्वहरूलाई चाहिँ हेर्छौँ। कुन कुन कारणले गर्दा चाहिँ मूल्य ह्रासको जुन डिप्रिसिएसनको चाहिँ अमाउन्टमा चाहिँ प्रभाव पार्ने गर्दछ त भन्ने सम्बन्धमा। अब एमा हेरौँ। सुरुमा सम्पत्तिको लागत, कस्ट अफ एसेट्स रहेको छ। अब सम्पत्तिको लागतले कसरी मूल्य ह्रासको रकममा चाहिँ प्रभाव पार्छ भन्दाखेरि यदि कुनै एउटा सामानको मूल्य कति छ, रु 100 रुपियाँ छ अरे है। अब 100 रुपियाँको चाहिँ हामीले 10% गर्यौं, कति हुन्छ भन्दा 10 भयो है। अब फेरि त्यही सामानको अथवा कुनै पनि अर्को सामानको भनेको चाहिँ कति छ मूल्य भन्दा 1000 छ अरे। अब 1000 को पनि कति भयो, 10% नै गरौँ है, कति भयो, 100 भयो। अब भनेको चाहिँ जुन सम्पत्तिको कस्टले कसरी प्रभाव पार्यो त मूल्य ह्रासको रकममा भन्दाखेरि त्यही पर्सेन्ट त 10 नै हो नि हैन। अमाउन्ट भनेको चाहिँ 100 र 1000 भयो। अब यसको चाहिँ के हो त, पर्सेन्ट त 10 नै हो, 10% नै हो, 10% नै हो। 10% ले पनि एउटाको यहाँ 100 जति कम रकम भयो अथवा जति कम कस्ट भयो त्यति नै कम अर्को यो मूल्य ह्रासको रकम आयो। अनि जति बढी कस्ट भयो त्यति नै तुलनात्मक रूपमा बढी के आयो भन्दा मूल्य ह्रासको रकम भयो। यो चाहिँ के हो भन्दा सम्पत्तिको लागतमा लागेको लागतले चाहिँ मूल्य ह्रासको रकममा प्रभाव पार्ने भयो नि त, कस्ट अफ एसेट्स यो हो। अब यसै गरी अर्को बीमा छ सम्पत्तिको अनुमानित जीवनकाल जुन चाहिँ एक्सपेक्टेड लाइफ रहेको छ। अब यसले चाहिँ कसरी प्रभाव पार्छ भन्दाखेरि सम्पत्तिको अनुमानित जीवनकाल जति धेरै भयो त्यति नै वर्षसम्म चाहिँ हामीले सपोज 5 वर्ष 10 वर्ष भयो भने यदि 5 वर्ष छ, 5 वर्षको तुलनामा अर्को 10 वर्ष छ भने 10 वर्षसम्म नै हामीले डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, सम्पत्तिको अनुमानित जीवनकालले पनि जुन मूल्य ह्रासको रकममा चाहिँ प्रभाव पर्ने गर्छ। जति बढी भयो त्यति नै बढी हामीले डिप्रिसिएसन काट्दै जानुपर्ने हुन्छ र तुलनात्मक रूपमा जति कम भयो त्यति नै कम चाहिँ डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। यसले गर्दा पनि जुन मूल्य ह्रासको रकममा चाहिँ यो सम्पत्तिको अनुमानित जीवनकालले पनि के गर्छ भन्दा प्रभाव पार्ने काम गर्छ। यो पनि एउटा तत्त्व हो मुख्य। अर्को सीमा छ। सीमा चाहिँ सम्पत्तिको निर्धारित जीवनकालको अन्त्यमा बज्न जाने अवशेष मूल्य, यो स्क्रैप भ्यालुले पनि प्रभाव पार्छ भने। अब डीमा भनेको विभिन्न ऐन कानुन, ऐन भयो कानुन र संगठनको नीति नियम पनि मूल्य ह्रासको रकममा पृथकता आउन सक्छ। अब संगठनको नीति नियम, ऐन कानुन बमोजिम पनि जुन डिप्रिसिएसनको अमाउन्टमा चाहिँ चेन्जेसहरू आउन सक्छ, तलमाथि हुन सक्छ। यसले पनि के गर्छ, मूल्य ह्रासको रकममा चाहिँ प्रभाव पार्ने काम गर्छ। यो 4 वटा भयो हामीले मूल्य ह्रासको रकममा प्रभाव पार्ने मुख्य तत्त्वहरूको बारेमा पढिसकेका छौँ।
अब यसपछि चाहिँ हामी हेर्छौं मूल्यह्रासको विधिहरू, मेथड्स अफ डिप्रिसिएसन। अब हामीले यहाँ चाहिँ मूल्यह्रासका विधिहरू पढ्छौं। मूल्यह्रासको विधिहरू चाहिँ मुख्यतया 5-6 वटा रहेको छ, तर धेरै मात्रामा प्रयोग हुने, हामीले धेरै मात्रामा युज गर्ने भनेको चाहिँ के हो भन्दा स्ट्रेट लाइन मेथड एउटा, अर्को भनेको चाहिँ डिमिनिसिङ मेथड रहेको छ है। यो म्याक्सिमम युज हुने भनेको चाहिँ, र अन्य चाहिँ अरू खासै हुँदैन। तैपनि हामी यसलाई चाहिँ अलिकति सर्टकटमा हेर्नेछौँ। डिटेलमा चाहिँ हामी हेर्नेछौँ यो स्ट्रेट लाइन मेथड, त्यसपछि डिमिनिसिङ मेथड, र अन्यलाई पनि प्रायोरिटी त दिनेछौँ, तर डिटेलमा भन्दा पनि हामी खासै डिटेलमा त हेर्छौँ, तर यसमा चाहिँ खासै प्रयोगमा चाहिँ आउँदैन यिनीहरू। अब सुरुमा हामी पहिलो नम्बरमा हेर्छौँ। पहिलो नम्बरमा के छ भने सीधा रेखा विधि भनेको चाहिँ हामीलाई थाहा छ, स्ट्रेट लाइन मेथड। अब स्ट्रेट लाइन मेथड भनेको चाहिँ के हो भन्दाखेरि हेर्नुस् है, सम्पत्तिको जीवनकालसम्म प्रत्येक वर्ष समान रकम मूल्यह्रासको रूपमा कट्टा गर्ने विधि सीधा रेखा विधि हो भनेको चाहिँ। अब सम्पत्तिको जीवनकालसम्म है, प्रत्येक वर्ष हामीले समान रकम भनेको चाहिँ, अब पहिलो वर्ष भनेको चाहिँ 10,000 हामीले डिप्रिसिएसन काटेका छौँ भने अर्को वर्ष पनि 10,000 गर्ने, अर्को वर्ष पनि 10,000 गर्ने भनेको चाहिँ समान रकम जुन डिप्रिसिएसनको रूपमा यदि कट्टा गरिन्छ भने त्यस्तो मेथडलाई चाहिँ के भनिन्छ भन्दा सीधा रेखा अथवा स्ट्रेट लाइन मेथड भनेर भनिन्छ। र अर्को यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि फिक्स इन्स्टलमेन्ट मेथड भयो, अनि ओरिजिनल कस्ट मेथड पनि भनिन्छ यसलाई नै, अनि इक्वल इन्स्टलमेन्ट मेथड भनेर पनि चिनिन्छ। कसलाई भन्दा यो स्ट्रेट लाइन मेथडलाई। यो फिक्स इन्स्टलमेन्ट मेथड भनेको चाहिँ स्थायी किस्ता प्रणाली भन्छ यसलाई नेपालीमा, अनि अर्को यो ओरिजिनल कस्ट मेथड भनेको चाहिँ मूल लागत विधि भन्छ है, अनि यो इक्वल इन्स्टलमेन्ट मेथड भनेको चाहिँ यो समान किस्ता विधि है। यसलाई चाहिँ अर्को कुन नामले पनि चिनिँदो रहेछ भने स्ट्रेट लाइन मेथडलाई 3वटा नामले पनि चिनिँदो रहेछ। के बुझ्नु पर्यो, स्ट्रेट लाइन इन्स्टलमेन्ट मेथड, सरी यो फिक्स इन्स्टलमेन्ट मेथड, अनि ओरिजिनल कस्ट, त्यसपछि इक्वल इन्स्टलमेन्ट मेथड भनेर पनि चिनिँदो रहेछ अथवा हामीले बुझ्नुपर्छ। अब यसलाई चाहिँ कसरी डिटर्मिनेसन गर्ने त डिप्रिसिएसनको भन्दाखेरि यस अन्तर्गत अब एबीसीडीमा हेर्छौँ है, यो छुट्टा छुट्टै फर्मुला रहेको छ। अब एमा एनुअल डिप्रिसिएसन रहेको छ। यो चाहिँ कस्तो प्रकारको भन्दाखेरि सम्पत्तिको खरिद मूल्य भयो हैन, अनि अब विभिन्न प्रकारको लागत, अवशेष मूल्य लगायत जुन सम्पत्तिको जीवनकाल दिएमा चाहिँ हामीले यो एनुअल डिप्रिसिएसनको फर्मुला चाहिँ युज गर्नुपर्छ। यसको फर्मुला के छ भन्दा ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु अपन एक्सपेक्टेड लाइफ रहेको छ। अनि अब रेट दिएमा है, जुन चाहिँ मूल्यह्रासको दर दिएमा हामीले यो बी को युज गर्नुपर्छ। एनुअल डिप्रिसिएसन इक्वल्स टु ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु इन्टु रेट अपन 100। र अर्को सीमा छ। सीमा चाहिँ के छ भने यदि ह्रासको दर निर्धारण गर्नुपर्दा हामीले रेट अफ डिप्रिसिएसन है, एनुअल डिप्रिसिएसन अपन ओरिजिनल कस्ट इक्वल्स टु यो होल ब्र्याकेट भयो 1 अपन एस्टिमेट लाइफ अफ कस्ट इन इयर है, ब्र्याकेट क्लोज। हामीले यो चाहिँ रेट डिटरमाइन गर्नुपर्दा चाहिँ यो फर्मुला युज गर्नुपर्छ। यो भयो स्ट्रेट लाइन मेथडको बारेमा जानकारी। अब यसपछि चाहिँ अर्को मेथड हेर्छौं, घट्दो ह्रास प्रणाली अथवा डिमिनिसिङ अर रिड्युसिङ ब्यालेन्स मेथड रहेको छ। अब यो घट्दो ह्रास प्रणाली अथवा डिमिनिसिङ अर रिड्युसिङ मेथडमा चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि यस विधि अनुसार भनेको चाहिँ यो डिमिनिसिङ मेथड अनुसार मूल्यह्रास रकम है, मूल्यह्रास रकम निर्धारण गर्दा सुरुको वर्षको लागि सम्पत्तिको सुरुको मूल्य र त्यसपछिको वर्षका लागि चाहिँ किताबी मूल्य भनेको यो बुक भ्यालुलाई आधार मान्ने गरिन्छ। अर्थात् घट्दो मूल्यमा आधारित रहेर यस विधि अन्तर्गत चाहिँ मूल्यह्रास कट्टा गर्ने गरिन्छ। भनेको चाहिँ सुरुको सम्पत्तिको मूल्यमा हामीले सुरुको वर्ष चाहिँ सुरुको सम्पत्तिको मूल्यको नै डिप्रिसिएसन निकाल्छौं। त्यसपछिको वर्षहरुमा चाहिँ हामीले के गर्छौं भन्दा बुक भ्यालुलाई आधार मानेर चाहिँ डिप्रिसिएसन निकाल्ने गर्छौं, डिप्रिसिएसन चाहिँ घटाउने गर्छौं। र यो चाहिँ डिमिनिसिङ मेथडको चाहिँ हामी एउटा भरे न्यूमेरिकल
क्वेसनमा पनि हेर्नेछौँ है, अझ स्पष्ट हुन्छ यहाँबाट। र विशेष गरी चाहिँ यो प्रचलनमा रहेको भनेको चाहिँ स्ट्रेट लाइन मेथड अनि यो डिमिनिसिङ मेथड चाहिँ बढी मात्रामा प्रयोग हुन्छ। र अब यसमा चाहिँ सम्पत्ति खरिद, यदि सम्पत्ति पर्चेज गरिसकेपछि प्रत्येक वर्ष मूल्यह्रास कति गरिन्छ। यसमा चाहिँ जुन सम्पत्तिहरूलाई पर्चेज गरिसकेपछि प्रत्येक वर्ष है डिप्रिसिएसन कट्टा गरिन्छ। अब अर्को भनेको चाहिँ कुनै दरमा मूल्यह्रास रकम निर्धारण गर्दा पनि हरेक वर्षको मूल्यह्रासको रकम फरक फरक हुने गर्छ। यस विधिले चाहिँ सम्पत्तिको मूल्य त्यसपछि जीवनको अन्त्यसम्ममा पनि है सम्पत्तिको मूल्य चाहिँ जीवनको अन्त्यमा पनि जुन सम्पत्तिको जीवनकालको अन्त्यमा पनि शून्य हुँदैन भन्ने मान्यता पनि राख्दछ, किनकि हामीले बुक भ्यालुलाई आधार मान्दै डिप्रिसिएसन निकाल्नुपर्ने भएकोले यो कहिले पनि शून्य हुँदैन भन्ने मान्यतामा आधारित छ। अब यसरी जुन सम्पत्तिको घट्दो मूल्यमा चाहिँ एक निश्चित दरले ह्रास कट्टा गर्नु नै के हो भन्दाखेरि घट्दो शेष प्रणाली अथवा डिमिनिसिङ रिड्युसिङ ब्यालेन्स मेथड हो। र यसलाई चाहिँ यो विधिलाई चाहिँ हामीले अर्को कुन कुन नामले पनि चिन्न सक्छौँ त भन्दाखेरि रिमेनिङ ब्यालेन्स मेथड भयो एउटा, अर्को भनेको रिटर्न डाउन मेथड अथवा डिमिनिसिङ ब्यालेन्स मेथड भनेर पनि भनिन्छ। केलाई भन्दा यो घट्दो ह्रास प्रणालीलाई। अब यसपछि हामीले डिटर्मिनेसन अफ डिप्रिसिएसन कसरी गर्ने त भन्दा यस विधिमा चाहिँ अब मूल्यह्रास रकमहरू गणना गर्दा सामान्यतः एक निश्चित दर दिएको हुन्छ हैन, र उक्त दर चाहिँ प्रयोग गरेर हामीले मूल्यह्रासको रकम चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। अब यसमा दुईवटा रहेको छ, पहिलो र दोस्रो वर्षको है। अब हेरौँ पहिलो वर्षमा हामीले कसरी गर्ने भन्दा डिप्रिसिएसन अफ फर्स्ट इयर है। अब पहिलो वर्षमा चाहिँ हामीले कसरी गर्ने भन्दा कस्ट प्राइस इन्टु रेट अपन 100। त्यसपछि दोस्रो वर्षमा पनि हामीले यो चाहिँ फर्स्ट पहिलो वर्षको भयो हैन। त्यसपछि अब दोस्रो वर्षमा चाहिँ हामीले कसरी गर्ने दोस्रो वर्षदेखि भन्दा ब्यालेन्स बुक भ्यालु इन्टु रेट अपन 100 गर्ने। अब यदि रेट नदिएको खण्डमा हामीले कसरी गर्ने भन्दा पर्चेज प्राइस माइनस स्क्रैप भ्यालु अपन लाइफ अफ एसेट्स गर्ने। अब अर्को 3 नम्बरमा रहेको छ पुनर्मूल्याङ्कन विधि भनेको चाहिँ रिभ्यालुएसन मेथड रहेको छ। अब यो मेथड चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि अथवा यस विधिलाई चाहिँ हामीले कसरी गर्ने भन्दा जुन सम्पत्तिको ह्रास निकाल्दाखेरि सम्पत्ति हरेक वर्ष मूल्याङ्कन गरिन्छ, र यदि वर्षको सुरु मूल्याङ्कन भन्दा चाहिँ अन्तिम मूल्य बढीमा चाहिँ सम्पत्तिमा ह्रास घट्टा गरिँदैन, तर सम्पत्तिमा यदि मूल्य घटेमा चाहिँ घटेको मूल्यलाई नै ह्रास मानेर सम्पत्ति खातामा चाहिँ देखाइन्छ है। र यदि सम्पत्ति हामीले पर्चेज गरेका छौँ भने चाहिँ जुन सम्पत्तिलाई नै खाताको डेबिट साइडमा देखाइन्छ, र सम्पत्तिको अन्तिम मूल्यमा घटाएपछि नपुग कति रकमले पुग्दैन त त्यो नपुग रकमलाई के हो त मूल्यह्रास हुन्छ। र यस्तो प्रकारको मूल्यह्रास प्रणाली चाहिँ विशेष गरी व्यापार चिन्ह प्याटेन्ट कपिराइटहरूमा चाहिँ प्रयोग हुन्छ है, सानातिना औजारहरूमा चाहिँ प्रयोग गरिन्छ यो। र यसलाई चाहिँ हामीले कसरी निकाल्ने यसको चाहिँ फर्मुला भन्दाखेरि डिप्रिसिएसन इक्वल्स टु ओपनिङ भ्यालु अफ एसेट्स प्लस पर्चेज ड्युरिङ द इयर माइनस क्लोजिङ भ्यालु अफ इयर गर्ने है। यो चाहिँ रिभ्यालुएसन मेथड भयो। अर्को 4 नम्बरमा छ हाम्रो यन्त्र घण्टा दर विधि रहेको छ है। अब यो मेसिन आवर रेट मेथड यानी कि यन्त्र घण्टा दर विधिमा चाहिँ कसरी हामीले बुझ्नुपर्छ भन्दाखेरि यदि यन्त्र मेसिनहरूको जीवनकाल चाहिँ घण्टामा दिएको छ भने चाहिँ विशेष गरी यो विधिको प्रयोग गर्नुपर्छ। र यस विधिबाट चाहिँ के गरिन्छ भन्दा मूल्यह्रास निकाल्दा प्रति घण्टा मूल्यह्रास दर निकाल्नुपर्ने हुन्छ है। र यस तरिकाबाट चाहिँ जुन यो विधिबाट है यन्त्र घण्टा दर विधिबाट चाहिँ मूल्यह्रास निकाल्दा मूल्यह्रासको कुल रकम फरक पर्न चाहिँ सक्छ। अब यसलाई चाहिँ डिप्रिसिएसन रेट आवर इक्वल्स टु कस्ट अफ मेसिन माइनस स्क्रैप भ्यालु अपन लाइफ अफ मेसिन इन आवर गर्ने एउटा। अर्को भनेको चाहिँ डिप्रिसिएसन फर द इयर इक्वल्स टु डिप्रिसिएसन रेट फर आवर इन्टु आवर वर्क गर्ने है। अब यसपछि यो यन्त्र घण्टा दर विधिपछि चाहिँ हामी अर्को वार्षिक विधि रहेको छ। अब यो वार्षिक विधि भनेको चाहिँ कस्तो प्रकारको विधि हो भन्दाखेरि जुन सम्पत्तिको ह्रास मूल्यहरू निर्धारण गर्दा सम्पत्तिको ब्याजलाई पनि इन्भेस्टमेन्ट है लगानी मान्ने गर्दछ।
र यस विधि अनुसार चाहिँ के हुन्छ भने हरेक वर्ष राजकट्टा गरेको मूल्यहरू चाहिँ ब्याज निकाल्नु पर्ने हुन्छ। अर्थात् भनेको चाहिँ हरेक वर्षको सुरुमा रहेको सम्पत्तिको मूल्यमा ब्याज निकाल्नु पर्छ है। र उक्त ब्याजलाई पनि लगानी नै मानेर सम्पत्तिको मूल्यमा एड गरिन्छ। र सम्पत्तिको मूल्य अवशेष मूल्य भनेको चाहिँ जुन यो स्क्रैप भ्यालुमा चाहिँ शून्य नभएसम्म, भनेको यो स्क्रैप भ्यालु चाहिँ जबसम्म शून्य हुँदैन, शून्य नभएसम्म चाहिँ हरेक वर्ष ब्याज निकाल्नुपर्छ। तर मूल्यह्रासको रकम हरेक वर्ष समान हुन्छ। अर्थात् यो विधि अनुसार चाहिँ मूल्यह्रासको रकमहरू सीधा रेखा विधिमा नै सधैँ बराबर हुन्छ। भनेको स्ट्रेट लाइन मेथडमा जस्तै जुन डिप्रिसिएसनको अमाउन्ट चाहिँ इक्वल हुन्छ सधैँ। र यस प्रकारको मूल्यह्रास विधि दीर्घकालीन ठेक्का पट्टाका लागि चाहिँ उपयोगी मानिन्छ। यो भयो वार्षिक विधि। अब वार्षिक विधिपछि अर्को 6 नम्बरमा छ राजकोष विधि। यो राजकोष विधि अथवा डिप्रिसिएसन फन्ड मेथड, यसलाई चाहिँ सिङ्किङ फन्ड मेथड पनि भनिन्छ है। अब यो राजकोष विधि भनेको जुन डिप्रिसिएसन सिङ्किङ फन्ड मेथड अनुसार चाहिँ के हुन्छ भन्दा राजको रकमलाई अन्य कम्पनी अथवा संस्थाको ऋण पत्र वा सेयरमा चाहिँ लगानी गरिन्छ। र सो लगानीबाट प्राप्त हुने ब्याज अथवा लाभांशलाई पनि जुन मूल्यह्राससँगको लगानी गरिन्छ। तर अब यस प्रकारको लगानी सम्पत्तिको अन्तिम वर्षमा चाहिँ गरिँदैन। र सो अवधिमा लगानी कोषमा रहेका ऋण पत्र अनि सेयरहरू बिक्री गरी नयाँ खरिद गर्नका लागि चाहिँ नयाँ पर्चेज गर्नका लागि चाहिँ रकम जम्मा गरिन्छ। र यो विधिबाट चाहिँ मूल्यह्रास निकाल्दा जुन सम्पत्तिको लागत अवशेष मूल्य भनेको चाहिँ स्क्रैप भ्यालु घटाएर आएको रकमलाई चाहिँ सिङ्किङ फन्ड टेबलमा देखाइएको वर्ष र ब्याज दर मिलान हुने अङ्कले गुणान गरेर चाहिँ निकालिन्छ। अब हरेक वर्षको मूल्याङ्क जुन मूल्यह्रासको रकमहरू समान हुने गर्छ है। अनि सम्पत्तिबाट हरेक वर्ष राजकट्टा गरिँदैन। र सम्पत्तिको लागत मूल्य नै के हो भन्दा वास्तातमा देखाइन्छ। र यस विधि अनुसार चाहिँ मूल्यह्रास सम्बन्धी व्यवस्था गर्दा विशेष गरी यो एउटा भनेको राजकोष लगानी खाता र अर्को भनेको चाहिँ राजकोष खातामा राख्नुपर्छ। अब यसको चाहिँ फर्मुला के छ भन्दा डिप्रिसिएसन इक्वल्स टु टोटल कस्ट अफ एसेट्स माइनस स्क्रैप भ्यालु छुटेछ स्क्रैप भ्यालु इन्टु टेबुलेटेड भ्यालु अफ सिङ्किङ फन्ड टेबल एट गिभन इन्ट्रेस्ट रेट है। अब अर्को 7 नम्बरमा छ। अब यो बीमा नीति विधि भनेको इन्सुरेन्स पोलिसी मेथड रहेको छ। अब यो विधिलाई चाहिँ राजकोष विधिको परिमार्जित रूप पनि मानिन्छ है। राजकोष भनेको हामीले जुन डिप्रिसिएसन फन्ड मेथड पढ्यौँ यसको चाहिँ परिमार्जित रूप मानिन्छ यो इन्सुरेन्स पोलिसी मेथडलाई चाहिँ। र यस विधिमा चाहिँ ऋण पत्र अथवा सेयरहरू खरिद गरिँदैन। र सम्पत्तिको जुन लागत मूल्य अथवा पुनःस्थापना मूल्य बराबरको बीमा पत्रहरू चाहिँ खरिद गरिन्छ यहाँ चाहिँ है। अनि सम्पत्तिको निश्चित जीवनकालपछि तोकिएको रकम बीमा अनि कम्पनीबाट चाहिँ प्राप्त गरिन्छ। तोकिएको जुन रकमहरू बीमाहरू चाहिँ कम्पनीबाट प्राप्त गरिन्छ। यस विधि अनुसार मूल्यह्रास रकम कट्टा मूल्यह्रास कोष नीति खाता हुन्छ एउटा, अर्को भनेको चाहिँ मूल्यह्रास कोष खाता गरी दुईवटा खाताहरूमा चाहिँ खोल्नुपर्छ है यो रकम राख्नको लागि। यो भयो बीमा नीति विधि। र यो सँगसँगै हामीले चाहिँ सुरुमा स्थिर सम्पत्तिहरूको बारेमा अध्ययन गरिसक्यौँ, छलफल गरिसक्यौँ। त्यसपछि भनेको डिप्रिसिएसनको प्रकारहरू र मूल्यह्रासमा कुन कुन कुराले गर्दा चाहिँ प्रभाव पर्छ, त्यसपछि मूल्यह्रासको विधिहरू के रहेको छ भनेर पनि यहाँ हामीले नर्मली 7वटा विधिहरूलाई पढिसक्यौँ। अब यो सँगसँगै आजको हाम्रो जुन टपिक रहेको थियो डिप्रिसिएसन त्यसको प्रकार र मेथड्सहरूमा चाहिँ हामीले सम्पूर्ण कुराहरू समेटिसकेका छौँ। र अब हामी लास्टमा चाहिँ अघि मैले सुरुमा पनि जानकारी गराइसकेकी थिएँ। अब एउटा हामी क्वेसन हेर्नेछौँ। यो चाहिँ न्युमेरिकल क्वेसन रहेको छ। यो 2075 सालको नेपाल राष्ट्र ब्याङ्कको परीक्षामा चाहिँ सोधेको क्वेसन रहेको छ यो च्याप्टरबाट है अहिलेसम्म। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने के छ भने यो पास्ट क्वेसन मोडल क्वेसनको रूपमा हेरौँ। यसलाई चाहिँ एउटा क्वेसन रहेको छ। यहाँ क्वेसन हेरौँ सुरुमा। नेपाल राष्ट्र ब्याङ्कले मिति 2070 4 महिना 1 गतेमा रु 25 लाख को एउटा मेसिनरी खरिद गर्यो है, मेसिन पर्चेज गर्यो।
अब बैंकले प्रति वर्ष कति पर्सेन्टको 10% का दरले घट्दो मौजदात बिक्री अनुसार भनेको डिमिनिसिङ मेथड अनुसार राजकट्टी गर्ने नीति लिएको छ है। डिमिनिसिङ मेथड अनुसार चाहिँ डिप्रिसिएसन काट्ने नीति लिएको छ र आर्थिक वर्ष प्रत्येक वर्ष असार मसान्त भनेको यो असार मसान्त नै हुन्छ, असार 31 मा समाप्ति हुने गरी मानेर चाहिँ पहिलो 5 वर्षको हामीले 5 वर्षको मेसिनरी खाता तयार गर्नु पर्यो। त्यो के भन्दा एउटा 25 लाखमा हामीलाई खरिद गरेको दिएको छ अमाउन्ट 25 लाख, त्यसपछि कति पर्सेन्टले काट्नु पर्यो 25 लाखको हामीले 10%ले है। त्यो कुन विधि अनुसार भन्दा स्ट्रेट लाइन मेथड नभएर डिमिनिसिङ मेथड अनुसार। अब आर्थिक वर्ष चाहिँ हामीले कहिले मान्नु पर्यो भन्दा यसको लास्ट इयर कहिले मान्नु पर्यो भन्दाखेरि असार मसान्त नै हुन्छ, यो असार 31। अब यो आर्थिक वर्षमा समाप्त हुने गरेर चाहिँ हामीले पहिले सुरुको भनेको 5 वर्षको चाहिँ मेसिनरी अकाउन्ट तयार गर्नु पर्यो। अब यसलाई हेरौँ। अब यहाँ चाहिँ मैले एउटा फर्मेट बनाएकी छु है, जुन चाहिँ मेसिनरी अकाउन्ट हामीले यहाँ बनाउनु पर्ने भएको छ कुन मेथडमा भन्दाखेरि डिमिनिसिङ मेथडमा है। अब यहाँ डियर सिआर साइड छ, त्यसपछि यहाँ हामीले चाहिँ डेट पार्टिकुलर एलएफ अमाउन्ट, त्यसपछि डेट पार्टिकुलर एलएफ अमाउन्ट भनेर चाहिँ गर्नुपर्छ। अब हामीले 5 वर्षको चाहिँ मेसिनरी अकाउन्ट तयार गर्नु भनेको छ प्रश्नले है। अब हामीले यहाँ जुन मिति कहिले दिएको छ भन्दाखेरि 2070 साल 4 महिना 1 गते दिएको छ सुरुको मिति है। हामीले यही मिति लेख्नु पर्ने हुन्छ 2070 4 महिना 1 गते है सुरुको मिति। अब हामीले यहाँ टु बैंक अकाउन्ट भनेर लेख्नुपर्छ। हामीलाई टु बैंक अकाउन्टमा कति दिएको छ प्रश्नमा 25 लाख 25 लाख रहेको छ, यसलाई नै लेख्नुपर्छ। अब हामीलाई कुन डेटलाई चाहिँ क्लोजिङ डेट मान्ने भनेको छ भन्दा प्रत्येक वर्षको असार मसान्तमा चाहिँ समाप्त हुने गरी मानेर चाहिँ हामीले गर्नुपर्छ भनेको यो आर्थिक वर्षको डेट दिएको छ। त्यसैले के हुन्छ भन्दा यहाँ डेट हुने भयो 2071 साल 3 महिना भनेको असार कति गते 31 गते है। यो प्रश्नमै दिएको छ यो हामीलाई। अब हामीले यहाँ के लेख्नु पर्यो बाई डिप्रिसिएसन अकाउन्ट है। हामीलाई डिप्रिसिएसन कति पर्सेन्ट काट्नु भनेको छ प्रश्नमै दिएको छ, यो पनि प्रत्येक वर्ष 10% को दरले चाहिँ काट्नु भनेको छ। अब हामीले सुरुमा 25 लाखको 10% को डिप्रिसिएसन निकाल्नु पर्यो। 25 लाखको 10% कति हुन्छ हामी यहाँ वर्किङ नोटमा हेर्छौँ है। हाम्रो सुरुको अमाउन्ट भनेको 25 लाख छ। अब यो 25 लाखको 10% कति हुन्छ त हामी वर्किङ नोटमा गर्छौँ। यो चाहिँ 25 लाखको 10% कति हुन्छ भने 2,50,000 हुन्छ है। यो 2,50,000 हामीले योबाट लेस गर्नुपर्छ। यो कहिलेको भयो यो फर्स्ट इयरको भयो। यसरी बुझ्दाखेरि सजिलो हुन्छ। फर्स्ट इयरको कति भयो 2,50,000। अब 25 लाखमा 2,50,000 घट्दा कति हुन्छ 22,50,000 हैन। अब यो भएपछि हाम्रो सुरुमा चाहिँ के लेख्नु पर्यो 2,50,000 25 लाखको 10% को डिप्रिसिएसन हामीले 2,50,000 लेख्नु पर्यो यहाँ। अब बाई ब्यालेन्स सिडी। अब हाम्रो यहाँ 25 लाखमा है 2,50,000 घटाउँदा कति आएको छ 22,50,000 भनेको यो बाई ब्यालेन्स सिडीमा चाहिँ कति हुन्छ 22,50,000 हुन्छ। अब यो 22,50,000 र 2,50,000 जोड्दाखेरि 25 लाख नै हुन्छ है। अब यहाँ पनि टोटल कति भयो 25 लाख भयो। यसलाई क्लोज गर्दिम अनि यता डेबिट साइडमा पनि कति भयो 25 लाख नै भयो। यो पनि क्लोज है। हामीले एक वर्षको डिप्रिसिएसन निकाल्यौं। अब अर्को वर्षको निकालौं। अब यहाँ हाम्रो डेट कति छ भन्दाखेरि 2071 3 महिना 31 गते छ हैन। अब यहाँ कति हुनु पर्यो भन्दा 2071
3 महिना 31 भएपछि 4 महिना 1 गते। अब हाम्रो यो बाई ब्यालेन्स सिडी क्लोजिङ ले के हुन्छ? ओपनिङ हुन्छ। बाई ब्यालेन्स बिडी कति ल्याउनु पर्यो हामीले? यो 22,50,000 ले ल्याउनु पर्यो। 22,50,000। अब यहाँ डेट हुन्छ अर्को 2072 साल 3 महिना 31 गते बाई डिप्रिसिएसन अकाउन्ट है। अब हामीले डिप्रिसिएसन कुनको निकाल्नु पर्छ भन्दाखेरि हाम्रो त यो डिमिनिसिङ मेथड हो। अब हामीले चाहिँ यहाँ 22,50,000 को 10% निकाल्ने हो यो बुक भ्यालुबाट है, जुन हामीले अघि पढिसकेका थियौं। डिमिनिसिङ मेथडमा चाहिँ बुक भ्यालुलाई आधार मानेर चाहिँ हामीले डिप्रिसिएसन निकाल्नु पर्छ भनेर। अब 22,50,000 रहेको छ हाम्रो दोस्रो वर्षको निकाल्न गइरहेका छौं। अब 22,50,000 को 10% कति हुन्छ भन्दा 2,25,000 है। 2,25,000। अब यसलाई लेस गर्ने यो सेकेन्ड इयरको भयो। सेकेन्ड इयरको अब यो 22,50,000 बाट 2,25,000 लेस गर्दा कति हुन्छ? 20,25,000 भयो। यो पनि बुक भ्यालु नै भयो है। तेस्रो वर्ष चाहिँ हामी योबाट निकाल्छौं डिप्रिसिएसन। अब 2,25,000 भयो। यो बाई डिप्रिसिएसन अकाउन्ट कति हुन्छ? 2,25,000 हुन्छ। अनि अर्को बाई ब्यालेन्स सिडी भनेको कति हुन्छ भन्दाखेरि 20,25,000। अब 20,25,000 20,25,000 र अर्को भनेको चाहिँ 2,25,000 जोड्दाखेरि कति हुन्छ? 22,50,000 हुन्छ। 22,50,000 22,50,000 भयो। हामीले 2 वर्षसम्मको निकालिसकेका छौं। अब हामीले यसरी 2 वर्षसम्मको डिप्रिसिएसन निकालिसकेका छौं हैन। अब यता हामीले चाहिँ अर्को डेटमा चाहिँ यहाँ मैले चाहिँ फर्मेट बनाइन, यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ है। मैले 2 वर्षको चाहिँ गरे। अब अर्को हाम्रो यो ओपनिङ डेट चाहिँ कति हुन्छ भन्दाखेरि 2073 सरी यहाँ 72 4 महिना 1 गते हुन्छ है। टु ब्यालेन्स बिडी भनेर हामीले यो जुन क्लोजिङ ब्यालेन्स हाम्रो भनेको 20,25,000 छ त्यसलाई नै यहाँ लेख्ने 20,25,000। यसरी नै यहाँ अर्को डेट भनेको चाहिँ कति हुन्छ? 2073 3 महिना 1 गते हुन्छ। 3 महिना 31 गते हुन्छ। अब यसरी नै तपाईले प्रोसेस सेम यही नै हो, यसरी नै निकाल्दै जानु होला। जम्मा 5 वर्षको हामीलाई निकाल्नु भनेको छ प्रश्नमा। अब हाम्रो जुन छ यो 22,25,000 है, 20,25,000 रहेको छ यो ओपनिङ ब्यालेन्स। हामीले सेकेन्ड इयर सम्म निकालिसकेका छौं। अब हामीले यो 20,25,000 को फेरि 10% गर्नु पर्यो थर्ड इयरको निकाल्दाखेरि। 20,25,000 को 10% कति हुन्छ भन्दाखेरि 2,02,500 है, यो थर्ड इयर। अब यसलाई पनि लेस गर्दियौं, कति हुन्छ भन्दाखेरि 18,22,500 आउँछ है। तपाईले सेम प्रोसेस हो, त्यसरी नै कन्टिन्यू तपाईले 5 वर्षसम्म गर्दै जानु होला। डिप्रिसिएसन चाहिँ यति हुन्छ हैन। त्यसपछि भनेको अब फेरि 18,22,500 को पनि हामीले 10% गर्नु पर्यो चौथो वर्षको लागि है। त्यसपछि यो 18,22,500 ले 10% गर्दा कति डिप्रिसिएसन आउँछ त्योमा 18,22,500 मा चाहिँ जुन डिप्रिसिएसनलाई लेस गर्नु पर्यो। अनि बुक भ्यालु जति हुन्छ त्यसको पनि 10% गर्दै जाने 5 वर्षसम्म हामीले कन्टिन्यू। र 5 वर्षसम्म हामीले डिप्रिसिएसन घटाउँदै जाँदाखेरि बुक भ्यालु कति रहन्छ भन्दाखेरि अन्त्यमा 5 वर्षसम्म हामीले कन्टिन्यू जाँदै गर्दाखेरि 14,76,225 यति आउँछ है लास्टमा। गर्दै जाँदाखेरि हामीले कति सालसम्म चाहिँ गर्नुपर्छ भन्दा 2076 साल 4 महिना 1 गतेसम्म गर्नुपर्छ
हाम्रो टु ब्यालेन्स बिडीसम्म है। त्यति गर्दै जाँदा कति आउँछ भन्दा 14,76,225 चाहिँ हाम्रो आन्सर आउँछ यो क्वेसनको। र बाँकी तपाईँले गर्नुहोला, मैले चाहिँ यहाँ दुईवटा स्टेप मात्रै गरेर देखाएँ। सेम प्रोसेस रहेको छ। डिप्रिसिएसन निकाल्नुहोस्, त्यसरी नै जुन बुक भ्यालु रहन्छ त्यसबाट चाहिँ डिप्रिसिएसनलाई निकाल्दै जानुहोला र त्यसपछि गर्दै जानुहोला। यति चाहिँ आन्सर आउँछ। लास्टमा हाम्रो बाँकी यति रहन्छ। र आजको भिडियो चाहिँ अब यति नै। अर्को भिडियोमा चाहिँ हामी इन्भेन्टरी म्यानेजमेन्ट यानि कि मौजदात व्यवस्थापनसँग रिलेटेड सम्पूर्ण विषयलाई समेटेर भिडियो लिएर आउनेछु म। र तपाईँले चाहिँ कमेन्ट गर्नुहोला केही नबुझ्नु भएको छ भने। र आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। हवस् त, नमस्ते।